सेप्टेम्बर 20, 2015 मा नेपालको संविधान जारी भयो। तर यो संविधानले मधेसी जनताको माग पूरा नगरेको भनेर नेपालको तराई क्षेत्रमा मधेस आन्दोलन सुरु भयो। मधेसीहरू नेपालको तराई क्षेत्रमा बसोबास गर्दै आएका इन्डियन ओरिजिनका नागरिक हुन्। उनीहरू मधेसी जनसङ्ख्याको आधारमा संसदमा हिस्सा खोजिरहेका थिए। आज हम एक ऐसे टॉपिक पे रिएक्शन देने वाले जिसका टाइटल ये है कि नेपाल को इंडिया डरा रहा है। क्यों डरा रहा है, किस वजह से डरा रहा है कि चाइना के साथ ताल्लुकात अच्छे ना करे। अगर आप चाइना के साथ ताल्लुकात अच्छे करेंगे तो आपके लिए बहुत प्रॉब्लम क्रिएट हो सकेगी। रिपोर्ट देख के फिर आपके साथ बात करेंगे इंडिया नेपाल को क्यों डराना चाहता है। सेप्टेम्बर 20, 2015 मा नेपालको संविधान जारी भयो। तर यो संविधानले मधेसी जनताको माग पूरा नगरेको भनेर नेपालको तराई क्षेत्रमा मधेस आन्दोलन सुरु भयो। मधेसीहरू नेपालको तराई क्षेत्रमा बसोबास गर्दै आएका इन्डियन ओरिजिनका नागरिक हुन्। उनीहरू मधेसी जनसङ्ख्याको आधारमा संसदमा हिस्सा खोजिरहेका थिए। यसको मतलब यो थियो कि त्यो बेला नेपालमा मधेसीहरूको जनसङ्ख्या 35% थियो र उनीहरू संसदमा 35% नै हिस्सा खोजिरहेका थिए। यति मात्र नभएर 8वटा जिल्ला मात्र मधेसमा समावेश गरिएको र तराई क्षेत्रको अरू पनि जिल्लाहरू मधेसमा समावेश गरिनुपर्ने भन्ने उनीहरूको माग थियो। नेपालको इतिहासमा 2007 र 2008 पछिको यो तेस्रो मधेस आन्दोलन थियो। यो आन्दोलनमा मधेसी जनता र नेपाल प्रहरी गरी 60 जनाको ज्यान गएको थियो र हजारौं घाइते भएका थिए। संविधानले मधेसीहरूको आइडेन्टिटी, कल्चर र ल्याङ्ग्वेजलाई रिप्रेजेन्ट नगरेको भनेर आन्दोलनकारीहरूले इन्डियाबाट नेपाल छिर्ने ट्रक्सहरूलाई बोर्डरमै रोकेको भन्ने इन्डियाको बयान थियो। There is no blockade by India on Nepal, either official or unofficial. There are, however, obstructions at several entry-exit points. These obstructions, you know very well, are due to the unrest, protests and demonstrations entirely on the Nepalese side. तर खासमा यो ट्रक्सहरू बोर्डरमा रोक लाग्नुको कारण आन्दोलनकारीहरू नभएर इन्डियाले नेपालमा लगाएको इकोनोमिक ब्लकेड थियो। इन्डियाले नेपाल ल्यान्डलक्ड हुनुको फाइदा उठाइरहेको थियो। तराईमा 6 महिना लामो बन्द हडताल र 5 महिनाको इकोनोमिक ब्लकेडले खाना पकाउने एलपीजी ग्यास र पेट्रोलियम प्रडक्ट जस्ता अति आवश्यक वस्तुहरूको सर्टेजले नेपालको इकोनोमीलाई प्यारालाइज नै गराइदियो। यो इकोनोमिक ब्लकेडको अवधिभरि नेपाललाई हरेक महिना $2 बिलियन को लस भइरहेको थियो। तर यो मात्र एउटा इन्सिडेन्ट होइन। इन्डियाले पटक पटक नेपालको इन्टरनल पोलिटिक्समा हस्तक्षेप गर्ने, आर्थिक रूपमा धम्की दिने र भूभाग अतिक्रमण गर्नाले गर्दा नेपाली जनताले इन्डियालाई एउटा थ्रेटको रूपमा लिइरहेका छन्। तर हाम्रो लागि इन्डिया साँच्चै एउटा मेजर थ्रेट हो त? कि नेपालले इन्डियासँग डिपेन्डेन्सी कम गर्नु नै पर्ने हो त? Nepal is the country that's now brimming with anti-India sentiments. The agitation continues in the Terai region over the new constitution of Nepal. The anti-India protests are spreading. From Nehru to Rajiv Gandhi, several Indian prime ministers have contributed to the anti-India sentiment in Nepal. हिस्टोरिकल्ली नै सीसँग एक्सेस नहुनु कुनै पनि देशको लागि एउटा मेजर इकोनोमिक डिसएडभान्टेज हुन जान्छ। फिसिङ इन्डस्ट्रीबाट वञ्चित हुनु त यो एउटा समस्या छँदै नै छ। योदेखि बाहेक यसले समुद्री व्यापारबाट पनि अलग पार्छ, जसले इन्टरनेसनल ट्रेडको 90% हिस्सा ओगटेको छ। विश्वभरका नन कोस्टल रिजन्सहरू भन्दा कोस्टल रिजन्सहरू धेरै नै डेभलप्ड र पपुलेटेड छन्। विश्वमा जम्मा 44वटा देशहरू ल्यान्डलक छन्। यी 44वटा देशहरूमा 32वटा देशहरू डेभलपिङ कन्ट्रिज हुन्, जो प्रायजसो अफ्रिका र सेन्ट्रल एसियामा पर्छन्। त्यसमा पनि 17वटा देशहरू लिस्ट डेभलप्ड कन्ट्रिजहरूको लिस्टमा पर्छन्। यी देशहरू इम्पोर्ट र एक्सपोर्टको लागि कुनै एउटा छिमेकी देशसँग निर्भर हुनुपर्छ। देशमा प्रोडक्सन भएको कुनै पनि गुड्स ट्रक्स या ट्रेनको थ्रुबाट सीपोर्टसम्म पुर्याउनको लागि लाग्ने एडिसनल कस्टले गर्दा ओभरअल प्रोडक्टको प्राइस नै महँगो हुन जान्छ। यो एउटा ल्यान्डलक कन्ट्रीको लागि ठुलो डिसएडभान्टेज हो। हामीलाई यो थाहा छ कि हाम्रो देश पनि एउटा ल्यान्डलक कन्ट्री हो। यदि नेपालले अमेरिका या कुनै थर्ड कन्ट्रीसँग ट्रेड गर्नु पर्यो भने फ्लाइटदेखि बाहेक काठमाडौँसँग अर्को कुनै अप्सन नै छैन। नर्थ साइडमा चाइनाको थ्रु ट्रेड गर्न जियोग्राफिकल डिफिकल्टिजका कारण नेपालले इन्टरनेसनल ट्रेडको लागि इन्डियन पोर्ट्स नै युज गर्नुपर्छ। धेरै वर्षदेखि इन्डियाले नेपाललाई यो फेसिलिटी प्रोभाइड गर्दै आएको थियो। तर 2015 को इकोनोमिक ब्लकेड पछि अरू अल्टरनेटिभ्सको खोज गर्दै 2016 मा नेपालले चाइनासँग नेपाल चाइना ट्रान्जिट ट्रान्सपोर्ट अग्रिमेन्ट साइन गर्यो। यो अग्रिमेन्ट अनुसार नेपालले थर्ड कन्ट्री ट्रेडको लागि चाइनाको कुनै पनि ल्यान्ड या सी पोर्ट्स युज गर्न पाउने थियो। यसो गर्दा चाइनाकै थ्रु सबै ट्रेड हुने भयो भन्ने कतिलाई लाग्न सक्छ, तर यति सजिलो पनि थिएन। काठमाडौँबाट निस्केको एउटा ट्रक कलकत्ता पोर्टसम्म पुग्न अराउन्ड 950 किलोमिटर ट्राभल गर्नुपर्छ। तर चाइनाले युज गर्न दिएको पोर्ट्समा सबैभन्दा नजिकको पोर्टसम्म पुग्नलाई पनि 3000 किलोमिटर ट्राभल गर्नुपर्छ।
नेपालको ट्रेडर्सहरू यत्रो लामो डिस्टेन्स ट्रकमा सामान लिएर प्रफिट निकाल्नै सक्दैनन्। यो अग्रिमेन्ट इन्डियन पोर्ट्सलाई चाइनिज पोर्ट्सले रिप्लेस गर्छ भनेर गरिएको थिएन। इमर्जेन्सीको केसमा कस्टली नै भए पनि इन्डियासँगको डिपेन्डेन्सी कम गर्न भनेर गरिएको थियो। इन्डिया नेपालको लार्जेस्ट ट्रेडिङ पार्टनर हो र फरेन इन्भेस्टमेन्टको पनि एउटा लार्जेस्ट सोर्स हो। हामी पेट्रोलियम प्रडक्टमा इन्डियासँग 100% डिपेन्डेन्ट छौँ। ब्लकेडको केसमा या कुनै ट्रेड डिस्ट्रप्सनको केसमा सबैभन्दा सुरुमा समस्या ल्याउने भनेकै यही पेट्रोलियम प्रोडक्टले नै हो। अहिले नेपालको टोटल ट्रेडको 65% ट्रेड इन्डियासँग हुन्छ र 95% भन्दा बढी इन्डियाको थ्रु हुने गर्छ। यसको मतलब हामी ट्रेडमा 95% इन्डियासँग डिपेन्डेन्ट छौँ। यति सब हुँदा पनि नेपालभित्र र बाहिर बस्ने ठुलो नेपाली समूहले इन्डियालाई मन पराउँदैनन्। 2015 को भूकम्पमा पर्दा नेपाललाई सबैभन्दा पहिला सहयोग गर्ने देश इन्डिया नै थियो। तर केही इन्डियन पत्रकारहरूको टिप्पणीका कारण ब्याक अफ इन्डिया क्याम्पेनमा सहभागी हुनेमा म पनि एक थिएँ। यसरी हरेक सेक्टरमा इन्डियासँग डिपेन्डेन्ट भएको नेपाल इन्डियालाई थ्रेटको रूपमा हेर्दा हामीले आफ्नै इकोनोमीलाई पछाडि धकेलिरहेको त होइन, तर फेरि भविष्यमा ब्लकेड हुँदैन भन्न नै सकिँदैन। हामी लेसितो, भ्याटिकन सिटी र सेन मरिनो जस्तो एउटा देशले ल्यान्डलक्ड भएको होइन। चाइनाको रुट हामीसँग जहिले पनि ओपन छ र नेपालले यसको फाइदा लिन सक्नुपर्छ। पर क्यापिटा जीडीपीमा इन्डियालाई बिट गर्न सफल भएको बङ्गलादेशले इन्डिया र चाइनासँग ब्यालेन्स्ड अप्रोच अपनाउँदै आएको छ। बङ्गलादेशले दुवै देशसँग इकोनोमिक र डिप्लोमेटिक रिलेसन राम्रो बनाएको छ, सँगसँगै ओभर डिपेन्डेन्ट हुनबाट पनि जोगिने प्रयास गरेको छ। बङ्गलादेशले चाइनासँग धेरै ट्रेड र इन्भेस्टमेन्ट अग्रिमेन्टहरू साइन गरेको छ र चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभलाई पनि वेलकम गरेको छ। सँगसँगै यसले इन्डियासँगको इकोनोमिक टाइजलाई पनि सुधार्न खोज्दै धेरैवटा ट्रेड र इन्भेस्टमेन्ट अग्रिमेन्ट्सहरूमा साइन गर्दै आएको छ। आफ्नो इन्फ्लुएन्स बढाउनलाई इन्डिया र चाइनाले बङ्गलादेशमा इन्भेस्टमेन्ट र अनुदान पनि दिँदै आएका छन्। यसमा बङ्गलादेश न्युट्रल रहेर दुवै देशबाट आएको इन्भेस्टमेन्ट या अनुदान लिएर आफूलाई अझ इकोनोमिकली स्ट्रङ बनाइरहेको छ। नेपालले पनि इन्डिया चाइना केसमा न्युट्रल रहने भनेर पेपरमा त छ, तर खासमा नेपालमा कम्युनिस्टहरू पावरमा आउँदा चाइनातिर ढल्किदिने र कङ्ग्रेस पावरमा आउँदा इन्डियातिर ढल्किदिनाले गर्दा इन्डिया चाइना राइभलरीबाट नेपालले भरपुर फाइदा लिन सकिरहेकै छैन। हामीले सबैभन्दा बुझ्नै पर्ने कुरा के हो भने नेपाल अहिलेसम्म लो डेभलप, पोलिटिकली अनस्टेबल र इकोनोमिकली डिपेन्डेन्ट कन्ट्री हो। हामीले हाम्रा छिमेकीहरू परिवर्तन गर्न सक्दैनौँ र हाम्रा दुवै छिमेकी इन्डिया र चाइना विकासको हरेक क्षेत्रमा हामीभन्दा धेरै अगाडि छन्। छिमेकी राष्ट्रहरूमा नकारात्मक सोच राख्नु नेपालको लागि कहिले पनि बेनिफिट हुँदैन। केही विषयमा असहमति हुनु भनेको यो होइन कि हामी छिमेकीहरूको हरेक चाललाई नकारात्मक रूपमा हेर्नुपर्छ। आम जनता लेभलबाट नै इन्डिया र चाइना बीच न्युट्रल स्टान्स लिने सोच विकास गर्न आवश्यक छ। अहिलेको समयमा पनि खुकुरी नचाहेर इन्डियासँग लडाइँ गर्न हिँड्छु भन्नु मूर्खता हो। मिलिटरीली रेस्पोन्ड गर्नुभन्दा पनि पहिला आफै इकोनोमिकली स्ट्रङ हुन चाहिँ आवश्यक देखिन्छ। तर देशको सुरक्षालाई प्राथमिकता दिएर अनि बिस्तारै अर्थतन्त्र बढाउने हो कि पहिला अर्थतन्त्रलाई ध्यान दिएर अनि देशको सुरक्षा भन्ने प्रश्न जनताहरूमा जहिले पनि विवादको रूपमा आउने गर्छ। मैंने आपसे कुछ दिन पहले भी एक बात की थी कि नेपाल की जो नई गवर्नमेंट है उसको प्रो चाइनीज गवर्नमेंट कहा जाता है इंडिया की तरफ से। तो वो लोग यही चाहते हैं कि अगर नेपाल की जो प्रो चाइनीज गवर्नमेंट है वो चाइना के साथ मिलकर नेपाल के अंदर काम करेंगी तो नेपाली लोगों के दिलों में चाइना के लिए इज्जत बढ़ेगी, चाइना के लिए जो है रिस्पेक्ट बढ़ेगी, इंडिया के लिए रिस्पेक्ट नहीं बढ़ेगी और इंडिया के साथ इनके रिलेशन अच्छे नहीं रहेंगे। और जो अभी भी है वो वैसे वैसे ही हो रहा है। तो वही चीज जो है ना क्रिएट हो रही है और नेपाल के रिलेशन के रिलेटेड इंडिया का यही बार बार पैगाम आए जा रहा है कि आप चाइना के साथ ताल्लुकात अच्छे ना करें। अगर आप ताल्लुकात अच्छे करेंगे तो आपके लिए प्रॉब्लम क्रिएट हो सकती है। ये मेरा कहना नहीं है, ये नेपाल की मीडिया का कहना है और नेपाल खुद जो है ना कह रहा है इंडिया हमें डरा धमकाया जा रहा है कि यार आप जो है ना चाइना के साथ ताल्लुकात अच्छे ना करें। अगर आप चाइना के साथ ताल्लुकात अच्छे करेंगे तो आपको बहुत संगीन नताइज का सामना करना पड़ सकता है। तो आपका खुद आप देख सकते हैं, रिपोर्ट आपने देखी, आपको पता चला कि क्यों ये सब चीज नेपाल के लिए कर रहा है इंडिया के बहुत अच्छा देश, बहुत अच्छी कंट्री, पॉपुलेशन अच्छी है, वहाँ पे अच्छे काम ना हो सके, इसी चीज को रोकने के लिए तो ये जो डेवलपमेंट नेपाल के अंदर होनी जा रही है इसको रोका जा रहा है इंडिया की तरफ।